जसलाई पनि आफ्नो नेतृत्व क्षमताको विकास गर्नु छ त्यो व्यक्तिले यी तीनवटा प्रक्रियामा ध्यान पुर्याउनु पर्छ। पहिलो हो विचारलाई मौलिक बनाउने, सकारात्मक बनाउने र पवित्रताबाट जन्मिएको बनाउने। दोस्रो त्यही अनुसारको अभिव्यक्ति, त्यही अनुसारको वाणी र तेस्रो त्यही अनुसारको समूह, त्यही अनुसारको व्यक्तिहरूलाई आफ्ना कुराहरूबाट बाँधेर अगाडि लिएर जाने क्षमता। यो मिठासबाट जन्मिएको वाणीले मनुष्यलाई बाटो देखाउन थाल्छ र मैले देखेको लक्ष्य हरेक व्यक्तिले देख्न थाल्छ। ए, मेरो पनि लक्ष्य यही हो भन्न थाल्छ। अब मैले कसैलाई नेतृत्व गर्नको लागि अलग अलग लिएर हिँड्नै पर्दैन, मेरो बाटोमा सबै हिँड्न थाल्छन्, आफै हिँड्छन्। कहीँ यो गाईवस्तु डोराए चाहिँ नेतृत्व क्षमतामा प्रत्येक व्यक्तिलाई डोराइराख्नु पर्दैन। मैले जुन लक्ष्य देखेँ, मैले जुन सपना देखेँ, त्यो सपनासँग हजारौँ व्यक्तिहरू सहमत हुन थाल्छन् आफै, किनभने प्रत्येक व्यक्तिभित्र आफ्नो एउटा लक्ष्य छ। मेरो पवित्रताबाट जन्मेको लक्ष्यसँग तपाईँको हृदयको पवित्रता पनि मेल खान्छ। अब तपाईँको हृदयमा कतै कतै मेरा कुराहरूले, मेरा विचारहरूले डेरा बनाउन थाल्छ र व्यक्तिले देख्छ कि ओहो, मेरो पनि त यही कुरा हो नि, मैले गर्न पनि त यही खोजेको हो, मैले बाटो पाइरहेको थिइनँ, मैले बाटो पनि देखेँ, आहा हो, यही बाटो हो हिँड्ने भनेर हजारौँ व्यक्तिहरू आफै स्वस्फूर्त रूपमा त्यो बाटोमा हिँड्न थाल्नेछन्। यसबाट एउटा गहन नेतृत्व जन्मिन्छ, प्राङ्गारिक नेतृत्व, अर्ग्यानिक लिडरसिप जन्मिन्छ, मौलिक नेतृत्व जन्मिन्छ। अब यो नेतृत्वको लागि न मैले कसैलाई जबरजस्ती गर्नुपर्छ, न मैले कसैलाई कुनै लोभ, कुनै स्वार्थ देखाउनुपर्छ, केही पनि त पर्दैन। बस मेरो पवित्रताबाट मैले मेरो जीवनको लक्ष्य देखौँ र मैले यो कुरा अरूलाई पनि बुझाउन थालौँ, बिस्तारै बुझ्छ व्यक्तिले, आउँछ। किनभने फुल जतिसुकै लुकेर किन नफुलोस्, हावाले त्यसको सुगन्धलाई कहीँ न कहीँ छर्न थालिहाल्छ। हावाको काम हो त्यो, एक प्रकारको हावा फैलिन थाल्छ हावा आफै, र त्यो हावाले मेरो पवित्रतालाई, मेरो वाणीको मधुरतालाई कान कानमा, हृदय हृदयमा पुर्याउन थाल्छ। त्यहाँबाट एक प्रकारको नयाँ संकल्प, नयाँ जोस, नयाँ उमङ्ग जन्मिन्छ र मनुष्यले एउटा नयाँ भाग्यको परिकल्पना गर्न थाल्छ। बल्ल मनुष्यले आफ्नो प्राणलाई संचारित गर्छ, मनुष्यले देख्छ कि ओहो, मैले खोजेको त यही थियो, आयो, अब यहाँ हो नि म पुग्ने, यसरी हो म जाने। त्यो देख्छ, कहीँ न कहीँ समरसता जन्मिन्छ, थाहा नपाइकन हाम्रो हृदय एक हुन थाल्छ, हृदयभित्रको स्पन्दन एक हुन्छ, लक्ष्य एक हुन्छ र बिस्तारै मनुष्यता एक हुन थाल्छ। यस्तो व्यक्तिले पुरै मनुष्यतालाई जोड्छ, मनुष्यतालाई तोड्दैन, एउटाको विरुद्धमा अर्कालाई लगाउँदैन। अब खण्डन विखण्डन यस्ता सबै प्रक्रियाहरू बन्द हुन्छन्। यदि विशुद्धि चक्रबाट नेतृत्व क्षमता जन्मिने हो भने पृथ्वी फेरि एक हुन थाल्छ, न जाति, न धर्म, न लिङ्ग, न वर्ण, न धन, कुनै पनि प्रकारको विभेद जन्मिँदै जन्मिँदैन, सबलाई समान देख्ने व्यक्तिहरू अगाडि आउन थाल्छ। त्यसकारणले मैले बाहिरबाट मेरो कुराहरू बलजफ्ती कसैलाई बुझाउन खोज्नुभन्दा के मैले मेरो कुरा आफैले बुझेको छु त्यो हेर्न थालौँ, के मेरा कुराहरू मेरो परम पवित्रताबाट जन्मिएको हो, के मेरो हृदयमा करुणा बाहेक केही छैन, के मेरो वाणीमा मधुरता बाहेक केही छैन, के म यस्तो सपना देखिरहेको छु
जुन सपना हरेक मनुष्यको हृदयको बिउ हुन सक्छ। आफूतिर फर्केर हेरौँ, आफ्नो कुरा अरूलाई बुझाउन धेरै प्रयास गर्नु हुँदैन। धेरै प्रयास गर्दा उल्टो परिणाम हुन्छ। त्योभन्दा राम्रो पहिले आफू बुझौँ, भित्र अन्तसमा हेरौँ र त्यहाँबाट म स्पष्ट भएँ, म स्थित भएँ, मलाई सबै कुरा पवित्रताको पृष्ठभूमिबाट आएको छ भन्ने लाग्यो, सबै कुरा सकारात्मकताबाट आएको छ भन्ने लाग्यो भने मेरो वाणी, मेरो आँखा, मेरा आँखाहरू, मेरो हिँडाइ, मेरो बसाइ, हरेक कुराले यसलाई प्रतिबिम्बित गर्न थाल्छ र बिस्तारै एउटा नयाँ प्रकारको आशाको किरण जन्मिन थाल्छ। यसले मनुष्यलाई आफ्नो आलिङ्गनमा लिन्छ, हजारौँ मान्छेहरूलाई आफ्नो आलिङ्गनमा लिन्छ र एउटा नयाँ समाजको निर्माण हुन थाल्छ। बलजफ्ती आफ्ना सिद्धान्तहरू अरूलाई अरूमाथि लादेर मनुष्यताले नयाँ भाग्य कहिले पनि देख्दैन। भित्रबाट जन्मिएको ज्ञान छ भने आफै त्यसले हजारौँलाई अनुप्राणित गर्नेछ, हजारौँसँग मेरो सम्बन्ध बन्नेछ।